सबैले पञ्चपुब्बकिच्छ धारण गर्नको लागि नमोतस्स गाथालाई तिनचोटि वन्दना गरिसकेपछि तपाईँहरूको त्यहाँ पानामा लेखिएको छ पञ्चपुब्बकिच्छलाई सँगै एकै स्वरमा हेरेर उच्चारण गरौँ ल हरेसँग, किन पुराना योगीहरू धेरै हुनुहुँदो रहेछ। नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। भन्ते शिष्यहरुको नाम रूप पञ्चखण्डलाई बुद्धरत्न धर्मरत्न सङ्गरत्न गुरुआचार्यहरूमा अर्पण गर्दछौँ। भन्ते शिष्यहरूले तीन रत्न सहित माता पिता गुरु आचार्य आर्य पुगलहरूमा काय कर्म वचन कर्म मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञान बस भई कुनै गल्ती कसुर गरिएको भए पनि ती सबै कसुरहरूबाट सुबे मुक्त हुनका लागि अभिमान रही क्षमा याचना गर्दै वन्दना गर्दछौँ। भन्ते यो बिहारमा भएका सबै सत्व प्राणीहरू सुखी रहन् शान्ति रहन् निरोगी रहन्। यो नगरमा भएका सबै सत्व प्राणीहरू सुखी रहन् शान्ति रहन् निरोगी रहन्। यो नगरमा भएका सबै सत्व प्राणीहरू सुखी रहन् शान्ति रहन् निरोगी रहन्। यो देशमा भएका सबै सत्व प्राणीहरू सुखी रहन् शान्ति रहन् निरोगी रहन्। यो संसारमा भएका सबै सत्व प्राणीहरू सुखी रहन् शान्ति रहन् निरोगी रहन्। यो चक्रवलमा भएका सत्व प्राणीहरू सुखी रहन् शान्ति रहन् निरोगी रहन्। अनन्त चक्रवलमा भएका सबै सत्व प्राणीहरू सुखी रहन् शान्ति रहन् निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। म अवश्य मर्नु पर्छ समय मात्र बाँकी छ समय चाँदैमा ध्यान गर्नु पर्दछ। म अवश्य मर्नु पर्छ समय मात्र बाँकी छ समय चाँदैमा ध्यान गर्नु पर्दछ। म अवश्य मर्नु पर्छ समय मात्र बाँकी छ समय चाँदैमा ध्यान गर्नु पर्दछ। कमठानं मे भन्ते देथा संसार
Vata dukato mochana thaya Bhante sisharuma Sansara vata dukato Sansarko dukha chakravata Mochana thaya Chutkara unako nimita Kamathanam Ati uttam vayeko Nirvana prapta garne Vipassana karma sanayi Deta sishya haruma Daya karuna rakhi Paradan gari vaksiyo svante Sadhu, sadhu, sadhu. Ra aile dhyan ko samaya aairaheko cha. Tesro bar ko 5 din ko vipassana dhyan shibir. Dosro din ko bihan ko subha mangal 4:30 baje ko samaya ma yogi haru ध्यान भावना गर्ने समय आएकोले गर्दा यज्ञहरू हिज सतिपठान सूत्रमा भगवानले भने अनुसार सुनसान जग्गामा जो भन्ने पालीमा छ जंगलमा अथवा रुखको फेदामा अथवा एउटा सुनसान गारामा गएर पलङ्कम आबुजित्व चकटी मारेर उजु कायम शरीरलाई सोझो पारेर सतिम उपठपेत्वा सति भन्ने होसलाई चाहिँ अग्रसर बनाएर अनि सतिपठान सूत्रमा कायानुपसना सतिपठान ती कायानुपसना सतिपठानमा पनि आश्वास प्रश्वास चाहिँ कायानुपसना सतिपठान हो र कायानुपसना सतिपठान मात्र नभइकन भगवानले प्रशंसा गर्नुभएको कर्मस्थानहरु मध्येमा 40 वटा कर्मस्थान मध्येहरुमा प्रशंसा गर्नु भएको कर्मस्थान हो यो आनापाना भन्ने कर्मस्थान चाहिँ 40 वटा कर्मस्थानहरु छन् मन एकाग्रता बनाउनको लागि भगवानले 40 प्रकारका कर्मस्थान बताउनु भएको छ तर ती मध्येमा भगवानले धेरै प्रशंसा गरिएको कर्मस्थान हेर्ने भने आनापाना कर्मस्थान हो किन चाहिँ आनापाना कर्मस्थानलाई भगवानले प्रशंसा बहुतै प्रशंसा गर्नुभयो त भन्दाखेरि किन चाहिँ यसरी प्रशंसा गर्नुभयो भन्दा भगवानले 6 प्रकारका प्राणीहरू छुट्याउनु भएको छ 6 प्रकारका प्राणीहरू छुट्याउनु भएको छ जस्तै 6 प्रकारका प्राणीहरूको लागि 40 प्रकारका कर्मस्थानहरू निस्केर आए प्राणी एकजना र एकजनाको विचारधारा नमिल्दाखेरि भगवानले प्राणीहरूलाई तिति प्राणीहरूको वासना अनुसार ध्यान लाग्न सक्ने कर्मस्थानहरू बताउँदै जाँदाखेरि प्राणीहरू 6 प्रकारका निस्केर आए भने 6 प्रकारका प्राणीहरूको लागि 40 प्रकारका कर्मस्थान निस्केर आयो ती 40 वटा कर्मस्थान यज्ञहरूले सबै कर्मस्थानलाई आचरण गर्नुपर्छ भन्ने त होइन तमाठामा पनि एउटैलाई लिँदा हुन्छ तर भगवानले त प्राणीहरू छुट्याउन सक्नुहुन्थ्यो यो प्राणीमा राग धेरै भएको प्राणी हो भनेर छुट्याउन सक्नुहुन्थ्यो यो प्राणीमा त दोषको चरित्र धेरै भएको व्यक्ति हो भनेर पनि भगवानले छुट्याउन सक्नुहुन्थ्यो यो व्यक्तिमा त मोह धेरै भएको व्यक्ति हो भनेर पनि
भगवान्ले छुट्याउन सक्नुभयो। यो व्यक्तिमा श्रद्धा बहुतै राम्रो अटल श्रद्धा छ, राम्रो श्रद्धा छ, उत्तम श्रद्धा छ भनेर पनि श्रद्धा भएको प्राणीलाई नि भगवान्ले छुट्याउन सक्नुभयो। र कतिपय व्यक्तिहरूमा चाहिँ ज्ञान तेजिला भएको हुनाले यो व्यक्तिमा ज्ञान तेज रहेछ भनेर पनि छुट्याउन सक्नुभयो। र कतिपय प्राणीमा चाहिँ अति नै चञ्चल मन, वितक्क चरित्र भन्छ। वितक्क भनेको धेरै चञ्चल मन, धेरै सोचिराख्ने मन, घरि यो सोचेको छ, घरि त्यो सोचेको छ, धेरै चञ्चल मन भएको प्राणीलाई पनि भगवान्ले छुट्याउन सक्नुभयो। र ती प्राणीहरूको चरित्र अनुसार भगवान्ले ध्यान भावना आचरण गर्ने विधिहरू, कर्मस्थानहरू दिनुहुन्थ्यो। तर हामीहरूले चाहिँ को व्यक्तिमा राग धेरै छ, को व्यक्तिमा दोष धेरै छ, कुन व्यक्तिमा मोह धेरै छ भन्ने आदि गरिएका छ प्रकारका चरित्रहरू प्राणीहरूमा भिन्न भिन्न तरिकाले हुनुपर्ने चरित्र। चरित्र भनिएको मतलब के हो भन्दाखेरि कौनो चाहिँ बलवान छ, मोह चाहिँ धेरै बलवान भएका व्यक्ति हुन्छन्, कोही धेरै दोष रिसाउने व्यक्ति हुन्छन्, दोष चरित्र धेरै भएका, कोहीमा धेरै राग, पञ्चकाम गुणहरूमा धेरै रमाउने राग धेरै भएका प्राणीहरू हुन्छन्, कोहीमा चाहिँ अति नै श्रद्धा राम्रा भएका प्राणीहरू हुन्छन्। अब त्यस्ता अब प्रकारका प्राणीहरू चाहिँ कोमा कस्तो प्रकारको चरित्र चाहिँ बलवान छ भन्ने हामीले जान्न नसक्दाखेरि के गर्न पर्यो त भन्दा सबैलाई कल्याणकारी हुने, सबैलाई हित हुने, सबैलाई चाहिँ मार्ग गल्ती नहुनको लागि चाहिँ कर्मस्थानमा हेर्ने हो भने आनापाना कर्मस्थान चाहिँ प्राणीहरू ती छ प्रकारका चरित्र भएकै प्राणीहरूको लागि उपकारी महत्त्वदायी भएकोले गर्दा आनापाना कर्मस्थानलाई रोज्नु परेको हो। तर राम्रो समय दिएर 10 दिनको शिविर, 15 दिनको शिविर, महिनौ दिनको शिविर लिने योगीहरूलाई चाहिँ बारम्बार जाँचेर सोधपुछ गरेर हर दिन आचरण गरिँदै उनीहरूको आचरणमा कस्तो भइरहेको छ, के परिवर्तन भइरहेको छ भन्ने कुराहरूलाई छलफल गर्दै तिनीहरूमा कस्तो प्रकारको वासनाहरू छ, कस्तो प्रकारको चरित्र छ भन्ने कुरा बुझेका गुरुहरूले पनि ती प्राणीहरूलाई त्यही प्रकारकै चरित्र अनुसारको कर्मस्थान दिने चलन पनि छ। र यस्तो छोटो शिविरमा सबै योगीहरूलाई अलग अलग भिन्न भिन्न प्रकारका कर्मस्थान दिएर पनि आचरण गर्न लाउन एउटा सानो ठाउँमा सबै योगीहरूलाई एकै साथमा जाँचेर सोधपुछ गर्न पनि समय कम हुँदाखेरि सबैलाई छ प्रकारकै चरित्रवान भएका प्राणीहरूलाई फिल नखाने योग्य भइएको कर्मस्थान चाहिँ आनापाना कर्मस्थान हो। त्यसकारण आनापाना कर्मस्थानलाई नै योगीहरूलाई हिजबाट सास बाहिर निस्केको, सास भित्र पसेको, सास बाहिर निस्किँदाखेरि सासले नाकको पलमा छोइएको अथवा ओठको माथिल्लो भेकमा छोइएको अथवा नाकको माथिल्लो भेकमा छोइएको त्यो स्वभावलाई जान्ने प्रयास गर्नुहोस् भन्दै हिजबाट
सबैलाई एक एउटै प्रकारको कर्मस्थान आचरण गर्न लगाइएको छ। आनापाना कर्मस्थान चाहिँ सबैमा हितकारी भएको हुनाले, कल्याणकारी भएको हुनाले नै भगवान्ले धेरैचोटि आनापानालाई प्रशंसा गर्नुभएको हो। राग धेरै भए पनि, दोष धेरै भए पनि, मोह धेरै भए पनि, श्रद्धा धेरै भए पनि, बुद्धि तेज भए पनि, मन चञ्चल भए तापनि, सबैलाई नै अलिकति ढिलो र छिटो मात्रै फरक पर्छ, तर सबैलाई ज्ञान प्राप्त गर्न उपकारी गर्ने कर्मस्थान भएकोले गर्दा आनापाना कर्मस्थान अति नै फलदायी छ। चार सतिपठानमा हेर्ने भने आनापाना भन्नु कायानुपसना सतिपठान हो। सासले ठोकिएकोमा ठोकिएकोलाई जान्नु, स्वरूपमै जान्नु, ठोकिँदै गर्दा मध्यममा जान्नु र ठोकिएको अन्तिम सम्मलाई जान्नु। र आज शिविरको दोस्रो दिनमा पनि यज्ञहरूलाई आज देशभरि पनि आनापानालाई राम्रो प्रकारले श्रद्धा बढाएर आचरण गर्नुहोस्। किन भन्दाखेरि भगवान्ले धेरै ठाउँमा हे भिक्षुहरू सती भन्ने होसलाई धेरैचोटि मनन गरिदिनु, भावित बहुलिकता भन्नुभएको छ। भावित बहुलिकता धेरैचोटि होस हुने काम धेरैचोटि मनन गर्नु है। समाधिनम यथाभूतम पजानाति, समाधि बिना त यथाभूत भन्ने जो प्राकृतिक परमार्थ धर्मलाई जान्न सकिँदैन, देख्न सकिँदैन भनेर भगवान्ले चाहिँ समाधिलाई दह्रो हुने गरी, बलवान हुने गरी आचरण गर्न लाउनु भएको छ। समाधिले नै परमार्थ धर्मलाई छेडेर देख्न सक्दछ, गहिरेर देख्न सक्दछ। त्यसकारण समाधि बिनाको ध्यान चाहिँ विपसना चाहिँ दुर्बल विपसना हुँदछ। त्यही भएर समाधि राम्रो हुनु अति नै आवश्यक छ। समाधि भन्नु त सङ्लो पानी जस्तो, पाँचवटा निवारण धर्महरूलाई हटाउन सक्ने नै समाधिले हो। र ती समाधि प्राप्त हुनको लागि भगवान्ले 6 प्रकारका प्राणीहरूलाई 40 प्रकारका कर्मस्थान देशना गर्नुभयो। यज्ञहरूले अहिले चाहिँ आनापानालाई नै विशेष गरी मनन गरिराख्नु होला। तर मैले अहिले यज्ञहरू ध्यान बसेको बेलामा 40 कर्मस्थानलाई संक्षिप्तमा भनी बताउँछु। अनि ती 40 कर्मस्थान के रहेछन् भन्ने कुरा जानिसकेपछि, अनि आफू कस्तो प्रकारको प्राणी हुँ भन्ने कुरा पनि भन्तेहरूलाई भन्दा यज्ञहरूलाई धेरै स्वयं थाहा हुन्छ। म धेरै रिसवान व्यक्ति छु नि, रिस भएको व्यक्तिले चाहिँ कस्तो प्रकारको कर्मस्थान आचरण गरे पार ध्यान अझै छिटो लाग्छ भन्ने कुरा केही नजान्दाखेरि चाहिँ आनापाना नै गर्नु राम्रो हुन्छ। पछि आफूलाई म यस्तो प्रकारको चरित्र भएको प्राणी छु हो भनेर आफूले आफैलाई निर्णय लिन सक्नुहुन्छ भने आफूलाई आफ्नो चरित्र अनुसारको कर्मस्थानमा आचरण गर्दा पनि हुन्छ। र त्यसको निम्ति मैले 40 कर्मस्थानलाई अहिले संक्षिप्तमा भनेर बताउन चाहन्छु। यज्ञहरूले बिचबिचमा धर्म पनि श्रवण गर्दै जानु, आफ्नो आफ्नो जो आनापाना कर्मस्थान आचरण गर्न लागेको छ त्यसलाई पनि गर्न चाहिँ नछोड्नु हो।
40 वटा कर्मस्थान भनेका केलाई लिनुपर्छ त भन्दाखेरि सर्वप्रथम 10 वटा कसिनालाई लिनुपर्छ। कसिन भनेको के हो त भन्दा पथवी कसिन, पृथ्वीलाई हेर्नु, पृथ्वीलाई मनन गर्नु। पुरै ठुलो पृथ्वीलाई मनन गर्ने त होइन, पृथ्वी एउटो गोलो बनाएर आफ्नो आँखाले हेर्ने सानो एउटो डल्लो माटोमा एउटो कोतारेर त्यही माटोमा नै हेरिराख्ने आँखाले पृथ्वी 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 यो माटो हो माटो हो माटो भनेर त्यही एउटा ठाउँमा आँखा खोलेर हेरिराखेर त्यो आँखाले धेरैचोटि नबिसाइकन हेर्दाखेरि अनि फेरि आँखा चिम्म गर्दा त्यो पृथ्वीको आकार निर्मित आफ्नो आँखा चिम्म गरे पनि निर्मित खडा भएर आउँछ। त्यसलाई भनिन्छ पृथ्वी कसिना। पहिला आँखा खोलेर एउटो धरतीमा एउटो माट होइन भने एउटो ज ठुलो भाँडामा माटो हालेर एक हातको जत्रो फराक पृथ्वी जमिनलाई हेरेर पृथ्वी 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 भनेर आँखाले पनि हेरिराख्नुपर्छ र मनमा पनि पृथ्वी पृथ्वी भन्ने मनन गरेर त्यसलाई आँखा चिम गर्दा पनि त्यही आकार देख्न सक्ने अनि त्यही आकारलाई चाहिँ निर्मित बनाउने। निर्मित भनेको अहिले यज्ञहरूलाई आश्वास प्रश्वासको निमित्त कमठा आयो त्यसमा आफूले बारम्बार मनन गरेर त्यसैलाई नै त्यसैमा नै एकाग्रता लगाउने एउटो कर्मस्थान त्यसलाई भनिन्छ पथवी कसिन। त्यस्तै प्रकारले पृथ्वीलाई मनन गरे जस्तो पानी पनि एउटो भाँडामा एउटो फल्लामा हालेर आप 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 भन्दै पानीलाई पनि हेरिराखेर आँखा चिम गर्दाखेरि त्यो आरामण आँखामा देखिने सम्म हेरिएर मनन गर्नेलाई आप कसिन भन्दछ। त्यस्तै गरी अग्नि आगो एउटो रातो भुङ्रोमा हुन्छ आगोलाई हेरिराख्नु एक हातको जत्रो फराक आगो अब आगो एउटो गड्डामा आगो खनेर अब पहिला पहिला ऋषि मुनिहरूले जङ्गलमा आगो बालेर त्यही रातभरि नै त्यही आगोलाई हेरेर तेजो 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 भन्दै आगोलाई मनन गर्थे। त्यसलाई भनिन्छ तेज कसिन। अनि वाय कसिन। वाय कसिन भनेको हावा। जस्तै आफ्नो शरीरमा ठोकिँदाखेरि हावा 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 अथवा रुखको पात्रो हल्लाइराखेकोले गर्दा यो चाहिँ हावा यो चाहिँ वायु हो वायु हो वायु हो भनेर मनन गर्ने वायुलाई त्यो पनि एउटा कर्मस्थान हो अरे। जस्तै आज आधुनिकमा अन्य धर्महरूले पनि आफू आफूमा श्रद्धा भएका देवी देवताहरूको नाम लिने गर्छन्। जस्तै कतिपय हरे कृष्णहरूले हरे कृष्ण हरे कृष्ण हरे कृष्ण त्यो एउटो प्रकारको कर्मस्थान पनि हो। कुनै एउटो चित्तमा मन लगायो भने मन शान्त हुन्छ। तर यो कर्मस्थान भन्ने कुरालाई चाहिँ गर्न सजिलो हुन्छ। कुनै न कुनै एउटो चित्तमा आफ्नो मनलाई लगाएर मन एकाग्रता बनाउनु हो। तर दुःख चाहिँ के छ त भन्दा
दुःख चाहिँ विपस्सनालाई सही प्रकारले बुझ्नमा सम्मा दृष्टि हुनमा मात्रै दुःख हो। मनलाई एकाग्रता बनाउनुको लागि कर्मस्थान चाहिँ दुःख होइन। पहिला पहिलाका ऋषि मुनिहरूले केही नजान्दा जङ्गलमा गएर के हेर्ने हेर्ने भन्दाखेरि आगोलाई हेरिराखेर त्यसलाई अग्नि तेजो कसिना भन्यौँ, पानीलाई हेरिराख्दाखेरि आप पसिना भन्यौँ, पृथ्वीलाई हेरिराख्दाखेरि पथवी कसिना भन्यौँ। त्यस्तै पर त्यस कारण दस कसिना, पथवी कसिना, आप कसिना, तेजो कसिना, आगोलाई हेर्ने, वायु वाय कसिन वायुलाई हेर्ने, अनि नील कसिन, नील भनिएको निलो रङलाई, निलो रङलाई जस्तै एक हातको जत्रो निलो, जस्तै सेतो एउटा भित्तामा निलो एक हातको जत्रो गोलो एउटा निलो रङको कपडा हुन्छ अथवा कुनै एउटा रङ लगाएर त्यही निलो रङलाई हेरेर निलो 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 भनेर त्यसैलाई हेऱ्यो भने त्यही आँखा बन्द गर्दा त्यही आरामण आँखामा आँखा बन्द गर्दा पनि त्यस्तै प्रकारले देख्यो भने कर्मस्थान राम्रो हुन थाल्यो। किन एकरो त्यसलाई हेरेर त्यसमा सोहेरै हुन पर्यो, त्यसमा तानिने गरी हेर्न पर्यो। त्यो के को लागि भन्दा आँखा चिम गर्दा पनि त्यही कर्मस्थान अघि आओस्। अनि कुनै बेला खाली हुँदा आँखा चिम्म गर्यो त्यही निलो आकार आफ्नो अघि आयो भने त्यसैमा मन लगाउने, त्यसरी लगाउँदै जायो भने मन एकाग्रता भएर मन एकदम एकाग्रतामा तेजिलो भयो, समाधि राम्रो भयो भने शरीरबाट उज्यालोहरू आउन थाल्छ, आँखामा उज्यालोहरू देखिन थाल्छ। अन्धकार कोठामा देख बसे पनि आफै त्यो कोठा पुरै उज्यालो भए जस्तो हुन्छ आफूलाई। अनि तिनी निर्मितहरूको विषयमा मैले अहिले भन्न चाहदिनँ, अहिले चाहिँ म कर्मस्थानलाई नै संक्षिप्तमा भन्दै जान्छु। नील कसिन अनि नम्बर छमा पित कसिन, पहिलो प्रकारको आरामण। लोहित कसिन, रातो प्रकारको आरामण। दसवटा कसिनको आचरण गर्ने विधि एउटै हो, खालि रङहरू मात्रै फरक भएको। अनि ओदत कसिन, सेतो चित्तलाई हेरिराख्नु। अनि आकाश कसिन, आकाश भनेपछि यत्रो ठुलो आकाशलाई कसरी हेर्ने। आकाश कसिन भनेको कुनै एउटा प्वाल बनाएर, जस्तै एक हातको जत्रो प्वाल बनाएर, मन अझै चञ्चल छ भने त अझै सानो सानो एकाध जतिको आफूले सानो एउटा प्वालबाट उज्यालो आउँछ त्यसलाई भनिन्छ आकाश। आकाश भनेको खाली ठाउँलाई भनेको, जताजतै आकाशै आकाश छ। त्यसलाई हेर्न कसो गर्ने त भन्दा कतिपयले यताडि उता भित्ता छेडेर त्यही एउटा भित्तालाई आकारको रूपमा त्यो प्वाललाई हेर्थे, आकाश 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 भनेर सानो आकाशबाट सुरु गर्दा गर्दै सम्पूर्ण ब्रह्माण्डमा भइएको आकाश धातुलाई हेर्ने। आकाश नङ्च यतन ध्यान भन्ने पनि छ अरूप ध्यानमा, त्यो आकाश नङ्च यतन ध्यान पनि यस्तै आकाश कसिनाबाट नै सुरु गरिएको। र पिच्छे त गएर पुरै आकाश धातु ब्रह्माण्डलाई नै हेर्ने, पहिला सुरु सानो ठाउँबाट सुरु गर्ने, मनलाई एकाग्रता त्यो आरामण आफूले मनलाई आफ्नो आँखामा खिचेर लिन सकोस्। आकाश कसिना अनि आलोक कसिना, आलोक कसिना भनिएको उज्यालो, जस्तै उज्यालो एउटा बत्तीलाई हेरिराखेर हुन्छ उज्यालोलाई हेरिएको। आलोक कसिना, बाहिरबाट कुनै घामको ज्योति पसेर आयो भने त्यही घामको ज्योतिलाई हेरिराख्नु, अथवा कतिपयले त घामलाई पनि हेरिराखेर त आँखा चिम गर्दा त्यही घाम
आँखामा आउँछ अनि त्यसलाई नै उज्यालो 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 भनेर मनन गरिराख्ने, त्यसैलाई मनन गर्ने। यिनीहरू चाहिँ के हुन् त भन्दा 10 पसिनाहरू हुन्। यिनी 10 कसिना आचरण गर्यो भने जति ध्यानहरू छन्, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पाँचौँ ध्यान, माथि भएका आकाशनञ्च यतन ध्यान, विज्ञानञ्च यतन ध्यान, आकेसंज्ञा यतन ध्यान, नेवसंज्ञा नसंज्ञा यतन ध्यान भने अरूप ध्यानहरू पनि प्राप्त हुन सक्ने उपकार गर्न सक्दछ 10 कसिनाले। तर 10 गर्ने त होइन, एउटो मात्रलाई आफूले आचरण गर्दा हुन्छ। अनि त्यस्तै गरी 10 कसिना भए जस्तै 10 अशुभ कर्मस्थानहरू पनि छन्। 10 अशुभ कर्मस्थान भनेको उद्धुमातक, उद्धुमातक भनिएको मरेको शरीर 2 दिन 3 दिन 4 दिन त्यसरी 3 दिन 4 दिन जति भयो भने त्यो मरेको लास फुल्लेर आउँछ अरे। मसानघाटमा फ्यालिएको मृत्युका लासहरू, मरेका लासहरूलाई गएर हेर्ने कस्ता व्यक्तिले चाहिँ अशुभ कर्मस्थानलाई हेर्ने त भन्दा राग धेरै भएका व्यक्तिले, राग धेरै भएर रागमा मन बोतै खर्सो भइसकेको, च्यान टान्दै रागासै रागासै पेन ठान्दै पोगोगा आतुबाका माठा आठौयामे, राग धेरै भएको व्यक्तिले चाहिँ अशुभ कर्मस्थानलाई मनन गर्न सक्यो भने मन छिट्टै एकाग्रता हुन सक्छ। त्यही भएर 10 अशुभ कर्मस्थान देखाइएको छ। जस्तै मानिसको शरीर मरेपछि 3 दिन 4 दिन भयो भने फुल्लेर आउँछ, त्यो फुल्लेको शरीरलाई हेर्ने उद्धुमातक भनिएको फुल्लेको शरीरलाई हेर्नु, विनीलक भनिएको निलो भएको मरेर निलो भएको शरीरलाई हेर्नु, विपुलक विपुब्बक मरेको लासबाट जब 5 दिन 6 दिन घाममा त्यो लास फ्याल्यो भने कानबाट नाकबाट मुखाबाट पिपहरू आउन थाल्छन्, त्यो किन हेर्न लागिएको त भन्दाखेरि कामगुणमा तानिएकोले गर्दा जो सम्पूर्ण दुर्गन्धले भरिएको शरीरमा नै तानिएकोले गर्दा ती कामरा कम्ती हुन भनेर अशुभ कर्मस्थानहरू 10 दिइएको छ। साँच्ची नै ज्ञान पाउने इच्छा भएका व्यक्तिहरू भगवान्का पालामा मसानघाटमा गएर कपुरखानमा गएर, जस्तै 4 कपुरखान छन्, माटोमा पुर्ने अनि जलाउने अनि गिद्धहरूलाई खान दिने, गिद्धहरूले खाओस् भनेर टुक्रै टुक्रा गरेर खिलाउने अनि गिद्धहरूले खाओस् भनेर लासलाई जिउँदै यो गाउँबाट धेरै जङ्गल जस्तो ठाउँमा फ्यालिदिने अथवा पानीमा बगाइदिने, त्यस्तो प्रकारका 4 मसान घाटहरू छन्। पहिला भगवान्को पालामा त्यस्ता थिए र अहिले पनि
धेरै जग्गा खुल्ला भएको ठाउँमा त्यस्ता प्रकारहरू हुन्छन्। र भगवान्का पालामा पनि भिक्षुहरू साँच्ची नै ध्यान भावना आचरण गर्ने भिक्षुहरू, साँच्ची नै ज्ञान प्राप्त गर्नमा लागेका भिक्षुहरूले मसान घाटमा गएर हेर्नुहुन्थ्यो अशुभ कर्मस्थानहरू, आयो लिनुहुन्थ्यो भनौँ न, आफ्नो रागलाई कम्ती गर्न मृत्युका लासहरू हेर्नुहुन्थ्यो। त्यही परम्पराले गर्दा हामीहरू मलामी जाने गरिन्छ, किन भन्दा राग कम्ती होस् भन्नको लागि। अहिले जति नै कर्मस्थान भन्दै सुनाए तापनि यज्ञहरूले आफ्नो ध्यान भावना आचरण गर्नुपर्ने आश्वास प्रश्वासलाई चाहिँ नछोड्नु होला भन्दै गएको धर्मलाई पनि मनन गर्दै बिचबिचमा पनि आफ्नो आनापानालाई पनि मनन गर्दै जानु होला। किन यसरी चाहिँ सँगै दुईटा चित दिइराखेको छु त भन्दा, यो ध्यानको बेलामा किन कर्मस्थान दिन जरुरी थियो र कतिपयको मनमा हुन सक्ला। यज्ञहरूलाई यस्ता खाले मौकाहरू बारम्बार आउँदैन र यसरी नै गृहत्याग गरिएर 4 दिनको 5 दिनको शिविर चढिएको मौकामै ध्यान गर्ने विधिहरू पनि सिकेर जाओस्, घरमा गएर राम्रो प्रकारले आचरण गर्न सकोस् भन्ने हेतुले, चेतनाले अहिले कर्मस्थानहरूलाई संक्षिप्तमा भनी बताउँदैछु। तर यज्ञहरू धर्म श्रवण नगरेको बेलामा चाहिँ आफ्नो कर्मस्थानलाई चाहिँ नछोड्नु होला। मरिएका शरीरबाट पिप निस्किएकोलाई हेर्नेलाई भनिन्छ विपुब्बक कर्मस्थान। अनि मरेको लासलाई टुक्रै टुक्रा टुक्रै टुक्रा बनाएर जो गिद्धलाई खान भनेर दिइन्छ, गिद्धलाई खानु दिनुभन्दा पहिला टुक्रै टुक्रा बनाइएको, पहिला त हाम्रोले मान्छे भनिन्छ तर मर्दाखेरि कतिपय त्यो मान्छेको शरीरलाई चिर्छन्, चिरेर टुक्रै टुक्रा बनाएर मासुहरू यता एउटा चोप्टा उता एउटा चोप्टाहरू फ्यालिराखेकोलाई हेर्ने भने मनुष्य भन्ने, म भन्ने, मान्छे भन्ने भेटिँदैन। त्यस्तै प्रकारले त्यस्ता एउटा सिङ्गो शरीरलाई टुक्रै टुक्रा बनाइएकोलाई पनि त्यस्तो प्रकारको मसान घाटमा पनि गएर हेर्ने गर्दथे। र अझै पनि ध्यान भावना आचरण गर्ने भिक्षु सङ्घहरू योगीहरू कतिपयले खोजी खोजी गएर त्यस्तो अस्पतालमा गएर भयो हेर्ने कोसिस गर्नुहुन्छ। त्यसलाई भनिन्छ विच्छेदक। छेदक भनेको सिङ्गो शरीरबाट भिन्न भिन्न भाग लगाइएको, छेदक गरेको। अनि नम्बर 5 चाहिँ विखायितक, अशुभ कर्मस्थानको नम्बर 5 चाहिँ विखायितक। विखायितक भनिएको खान दिएको, यो शरीरको मासु गिद्धहरूलाई कुकुरहरूलाई अरू जन्तुहरूलाई खान दिएकोलाई हेर्ने, त्यसलाई भनिन्छ विखायितक। अनि विक्षित्तक नम्बर 6, विक्षित्तक भनेको उहाँ एउटो थुप्रो यहाँ एउटो थुप्रो गरेर शरीरलाई काटिएर थुप्रा थुप्रा लगाइएको, त्यसलाई भनिन्छ विक्षित्तक। शरीरलाई काटेर थुप्रो थुप्रो लगाएको। अनि नम्बर 7 हत विक्षित्तक। हत विक्षित्तक भनिएको
चाहिँ टुक्रा बनाइएको यो शरीरलाई जस्तै हामीले मनुष्यकै शरीर नदेखे पनि कुनै एउटा पशुहरूको बजारमा पनि हेर्न सक्छौँ कुखुराहरू काट्यो भने अब पकाउन भनेर टुक्रै टुक्रा साना साना टुक्रा बनाउँछन् त्यहाँ कुखुरा खोज्ने भने पाइँदैन खुट्टा भेटिन्छ पखेटा भेटिन्छ टाउको भेटिन्छ त्यसरी अलग अलग कुराहरू साई साना चितहरूलाई जोडिएर नै खन्द भनेको त्यही भएर खन्द भन्नु नै सबै साई साना धातुहरू रूप धातुहरू अष्टकलापहरू धेरै अष्टकलापहरू जोडिएर एउटो शरीर भनिएको त्यसलाई रूप भनिएको तर रूप भन्दाखेरि वास्तवमा यो हामीले मान्छे भन्छौँ त्यसमा असलीमा मान्छे छैन केलाएर हेर्ने भने हात पनि मान्छे होइन टाउको पनि मान्छे होइन टाउको टाउको नै हो खुट्टा खुट्टा नै हो भने त्यसरी केलाएर हेर्न लागिएको किन त भन्दा म भन्ने खोजेर भेटिँदैन र म भन्ने दृष्टिकोणबाट म भन्ने गलत विचारबाट बाहिर आउन सकोस् भन्ने भगवानको महाकरुणा अनि नम्बर आठमा लोहितक मरेको शरीरमा रगत रातै भइएको रगतै रगतले भिजिएको शरीरलाई हेर्ने लोहितक अनि पुलुवक नम्बर नौमा पुलुवक भनिएको किरा किरा स्याउ स्याउती परिरहेको छ किराहरू दुग्रिरहेको मान्छेको शरीर मरेर जस्तै मसानघाटमा किराहरूले खाइरहेको छ शरीरभरि किराहरू दुग्रिरहेको छ पोलाउहरू दुग्रेकोलाई हेर्ने किराहरूले भरिएको लासलाई हेर्ने त्यसलाई भनिन्छ पुलुवक अनि अट्ठिक अट्ठिक भनिएको अट्ठिक भनिएको हाडलाई हेर्ने मान्छे मरिएको अनि मासुबाट अलग भइएका सेता हड्डीहरू मात्रै बाँकी रहन्छन् ती हड्डीहरूलाई मात्रै हेर्ने जस्तै हाम्रा फावाहरूका यैदाहरूमा हेर्ने भने कतिपय उपासकहरूले मरेपछि आफ्नो शरीरलाई यैदामा दान गर्छन् आतुबा सूर्य गर्न भनेर आफ्नो शरीर स्त्रीहरूको शरीर पनि पुरुषहरूको शरीर पनि मर्दाखेरि चाहिँ पेटीमा राख्छन् र पिच्छे हड्डी मात्रै रहेपछि त्यसलाई एउटो पेटीले बेरेर अनि ध्यान भावना आचरण गर्ने यज्ञहरू आतुबाका माथि सूर्य गर्ने यज्ञहरूलाई त्यस्तो हड्डी मरेको मान्छेको हड्डीलाई हेरेर म पनि त यस्तै हो मेरो शरीरमा पनि त यस्तै हाडै हाडले बनेको शरीर छ भनेर मनस्वीकार गर्न कर्मस्थानको रूपमा धेरै बिहारहरूमा म्यामामा धेरै ठुल्ठुला ध्यान केन्द्रहरूमा मरेको मान्छेको शरीरलाई एउटा सिसाभित्र हालेर राखेको देखिन्छ त्यही भएर ठुल्ठुला स्याहारहरूले मेरो शरीरलाई नजलाइराख्नु भनिएको विशेष उद्देश्य के थियो त भन्दा जति व्यक्तिहरू गुरु भन्तेहरूलाई दर्शन गर्न आउँछन् तिनीहरूले यो मेरो मरेको शरीरलाई देखेर आफ्नो मनमा संवेग जागोस् जस्तै हाम्रो कोलौँ स्याहारहरूकोमा घुम्न जान्छौँ अनि कोलौँ स्याहारको मरेको मृत्यु भएको शरीर देख्छौँ अनि हामीलाई त्यहाँ के संवेग हुन्छ त भन्दाखेरि स्याहारहरू जस्ता शक्तिशाली व्यक्तिहरू त मर्न पर्दो रहेछ भने हाम्रो पनि त एक दिन अवश्य मर्नुपर्छ भनेर एकचोटि चाहिँ मरण अनुपसना भावना भयो भने शरीरमा क्लेश एकचोटि शान्त भयो कामराग एकचोटि शान्त भयो त्यसले कति कति उपकार गर्छ र त्यस्ता प्रकारका दस प्रकारका अशुभहरू
अशुभ भनेको मटेन्ट्याद शुभ नभइकन अशुभ देख्न राम्रो नदेखिएका देख्दा घिनलाग्दो डरलाग्दो तिनीहरूलाई हेरेर आफ्नो शरीर पनि त त्यस्तै हो नि भनेर मनन गर्नको लागि भगवान्ले राग धेरै भएका प्राणीहरूलाई अशुभ कर्मस्थान आचरण गर्नु है भनेर राग धेरै भएका प्राणीहरूलाई आचरण गर्ने कर्मस्थानहरू देखाउनु भयो। अनि सबैमा त राग धेरै हुँदैन, त्यही भएर फेरि भगवान्ले 10 प्रकारका अनुसति नुसति भनेको बारम्बार मनन गर्न सकिन्छ, तर अशुभ चाहिँ होइन यिनीहरू। राग नभएका प्राणीहरू पनि छन् र राग नभएका त होइनन्, राग कम्ती भएर फेरि श्रद्धाहरू धेरै भएका ज्ञानहरू तेज भएका व्यक्तिहरूलाई भगवान्ले फेरि 10 प्रकारका अनुसति 10 प्रकारका अनुसति के हुन् त भन्दा बुद्धानुसति, बुद्धको गुणलाई मनन गर्नु, धम्मानुसति, धर्मको गुणलाई मनन गर्नु, बुद्धको गुण भने पार अरहम गुण, अरहम सम्पूर्ण क्लेशलाई हटाइसक्नु भएको बुद्ध भगवान् भनेर पनि मनन गर्न सकिन्छ। सम्मा सम्बुद्ध हो, सर्वमुक्त ज्ञानलाई, सर्वमुक्त ज्ञान भन्नुको मतलब ब्रह्माण्ड 4 धातुबाट लिएर सम्पूर्ण ब्रह्माण्डलाई जान्नु भइएको, सत्य असत्य पाप पुण्य कारण कार्यलाई राम्रोसँग छुट्याएर जान्नुभएको, अतीत अनागत वर्तमान तिनै काललाई छुट्याएर जान्नुभएको सम्मा सम्बुद्ध भगवान् भनेर पनि भगवान्का गुणलाई मनन गरिराखेर पनि त्यही भगवान्को गुणमा मनन भएको छ भने बुद्ध अनुसति भावना भनिन्छ। अनि उहाँ भगवान् 4 असङ्ख्य 1,00,000 कल्पसम्म पारमी धारण गरिएर आज दुःख कष्टले यस्तो 4 आर्य सत्य धर्मलाई प्राप्त गर्नुभएको हो सम्मा सम्बुद्ध भगवान् भनेर पनि उहाँको पारमिता धारण गरिएका उहाँको गुणहरू, उहाँले पूर्वजन्ममा प्राणीहरूको लागि गरिएका कोसिसहरूलाई देखिएर भगवान्प्रति श्रद्धा हुनु नै बुद्ध अनुसति भावना भन्दछ। त्यस्तै गरी धर्म अति नै फलदायी छ, यो 4 आर्य सत्य धर्म सम्पूर्ण संसारी यात्राको दुःखबाट, संसारको दुःखबाट छुटकारा बनाउन सक्ने, बहुजनको लागि हित कल्याण अति उत्तम 4 आर्य सत्य धर्म भन्दै धर्मको गुणलाई मनन गर्यो भने पनि धर्मका 6 गुणलाई मनन गर्यो, धर्मको 6 गुण सखातो भगवता धम्मो, भगवान्ले राम्रोसँग उपदेश गर्नुभएको धर्म, यो धर्म यस्तो प्रकारको छ, सन्धिठीको शङ्का गर्नु नपर्ने धर्म, अकालीको समय पनि रोत्नु नपर्ने धर्म, अहिल्यै मनलाई हेऱ्यो अहिल्यै मन शान्त बनाइदिने, अहिले रिसलाई हेऱ्यो अहिले रिस शान्त हुन सुरु हुने, कुनै जग्गा नरोत्ने, कुनै समय नरोत्ने, अकालीको समय नै रोत्न नपर्ने आचरण गर्यो भने तुरुन्तै रिस आयो भने रिसको स्वभाव, आचरण गर्यो भने तुरुन्तै शान्तको स्वभावहरू, यो धर्म यस्तो प्रकारको रहेछ भनेर प्राकृतिक धर्मलाई मनन गर्न सिक्ने, त्यसमा धर्मानुसति भावना हुन्छ। अनि तेस्रोमा चाहिँ सङ्घानुसति भावना, सङ्घ भनिएको 4 मार्ग 4 फल ज्ञान प्राप्त गरिएका सङ्घहरू, आर्य सङ्घहरू र
मार्गी ज्ञान प्राप्त गर्नको लागि आचरण गर्दै गर्नुभएका समुति सङ्घहरू भनेर सङ्घहरू यस्तो गुणले परिपूर्ण हुनुहुन्छ भन्दै सङ्घका नौ गुणलाई मनन गर्ने उजुपट्टि पन्नो सोझो मार्गमा हिँड्ने हुनुहुन्छ। सङ्घहरूमा यस्ता गुणहरू छन्, आउने यो स्वागत गर्न योग्य, पाउने यो पाहुनाहरूलाई जस्तो सेवा सत्कार गर्न योग्य, दक्षिणे यो दान दिन योग्य, अञ्जलीकरण यो दुई हात जोडेर मनुष्य लोक र देवलोकहरूको सुगतिको सुख प्राप्तको निम्ति गौरव गरेर दुई हात जोडी वन्दना गर्न योग्य, प्राणीहरूको लागि अनुत्तरम पुण्य क्षेत्रम लोकस्थ लोकमा भएका प्राणीहरूको लागि पुण्य रोप्ने उत्तम मलिलो खेत हुनुभएको सङ्घहरूमा यस्तो उत्तम गुणहरू रहेछ भनेर सङ्घको गुणलाई सम्झिनु पनि सङ्घ अनुसति भावना हुन्छ। अनि शीलानुसति आफूले पालन गरेको शीलको गुणलाई सम्झिने वचनलाई सुरक्षा गर्न गरिएको शील कायलाई सुरक्षा गरिएको शील मनलाई सुरक्षा गरिएको शील मनलाई सुरक्षा गर्यो भने शीलको यस्तो महत्त्वपूर्णहरू रहेछ। शील पालन गर्यो भने आफ्नो पनि हित अरूको पनि हित आफूलाई पनि हान्ति नगर्ने अरूलाई पनि हान्ति नगर्ने प्राणतिपात शील पालन गर्यो भने कसैले पनि निन्दा नगर्ने अपाय पनि जानु नपर्ने प्राणीहरू पनि हाम्रोबाट नडराउने मैत्री मनहरू पनि बढेर आउने भनेर यस्ता प्रकारका पञ्चशीलका गुणहरू भए अष्टशीलका गुणहरू भए यिनी शील पालन गर्दा यस्तो प्रकारको महत्त्वयी हुँदो रहेछ भनेर शीललाई गौरवता राखेर शीलका गुणहरूलाई मनन गर्नुलाई भनिन्छ शील अनुसति भावना। अनि त्याग अनुसति त्याग भनिएको त्याग भावना गरिएको कुनै वस्तु अरूलाई दियो भने अरूलाई दिएकोमा प्रसन्न भइएकोमा मनन गरिराख्नु, मैले हिजो यो ध्यान शिविरमा भोजन दान गरे, दान गर्नु भनिएको सज्जनको अङ्ग रहेछ, सुगतिको बाटो खोल्ने मौका। भगवान्ले भन्नुहुन्छ दानम सग सोपानम, दान गर्यो भने स्वर्गको श्रेणी टाँसे जस्तो हो। दानम पाथिय मुतमम, दान भन्ने त खाजाको पोका जस्तै हो। दानम उजुगतम मगम, दान गरेको व्यक्ति त सोझो बाटोमा हिँड्न थाल्छ, एक प्रकारले भने सोझो बाटोमा हिँड्न सुरु भयो अथवा दानले सोझो बाटोमा पुर्याउँछ। दान मुखम पदमरम, दानलाई राम्रोसँग गर्न जान्यो, ज्ञान लगाएर दान गर्न जान्यो भने दानले पनि निर्वाणको समीपमा निर्वाणको नजिकसम्म पुर्याउन उपकार गर्दो रहेछ। दान भन्ने चित पनि गर्न योग्य भइएको, मैले हिजो यस्तो प्रकारको दान गरेँ, बहुतै राम्रो काम गरेँ भनेर आफ्नो दानलाई बारम्बार सम्झिएर मनन गरिएकोलाई पनि त्याग अनुसति भावना भन्दछ, अथवा त्याग भनेको त्याग्नु, कायले होया उसा गर्नुपर्ने, कायले आफ्नो बल काय बल परिश्रमहरू त्याग्नु, लोकको निम्ति आफूले बहुजन हितको लागि आफूले आफ्नो बलबाट आफ्नो बल दान गर्नु, त्यसलाई भनिन्छ होया उचा दान। मैले पैसा दान नगरे पनि मैले होया उचा गरेर आफ्नो काय दान गरेँ, यो कायबाट काय भन्ने शरीरबाट मैले फाइदा उठाएँ भनेर त्यस्तो आफ्नो त्याग भावनाहरू राम्रो अरूको पर
परजनको हितको निम्ति आफूले जस्तो जस्तो त्यागेको हुन्छ, कायको दान, सम्पत्तिको दान, जस्तै भन्तजीहरूले धर्म देशना गर्यो भने वचनको दान, मैले यस्तो प्रकारको धर्म दान गरे भनेर आफ्नो धर्मलाई आफूले त्याग गरिएको धर्म, मैले यस्तो नराम्रो धर्मलाई त्यागे भनेर आफूले त्यागेको धर्म, त्यसरी आफूले त्याग गरेका चित्तहरूलाई हेरेर प्रसन्न हुनेलाई भनिन्छ चागनुसती भावना। अनि त्यसै गरी देवनुसती भावना, देवताहरूलाई प्रमाण राखेर ध्यान गरिने, मैले नराम्रो गरे पार सम्मा देवताहरूले थाहा पाउँछन्, देवताहरूलाई थाहा हुन्छ, शरीर रक्षक देवताहरूलाई थाहा हुन्छ, अथवा भगवान् देवता भनिएको भगवान्लाई चाहिँ विशुद्धि देवता भन्दछ, सम्मा समुद्ध भगवान्लाई विशुद्धि देवता पनि भनिन्छ, भगवान्हरू अरहन्तहरू मैले जो ध्यान गरेछु नि, मैले अहिले नराम्रो मन विचारधारा लिए पार भगवान्ले थाहा पाउनुहुन्छ, अरहन्तहरूले थाहा पाउनुहुन्छ यस्तो नराम्रो धारा, मैले क्रोध जाग गरेँ भने मेरो मनको क्रोध देवतालाई थाहा हुन्छ, शरीर रक्षक देवतालाई थाहा हुन्छ, सम्मा देवताहरूलाई थाहा हुन्छ, भगवान्हरूलाई थाहा हुन्छ, सङ्घहरूलाई थाहा हुन्छ, त्यसकारण मैले मनमा राग द्वेषहरू जगाउन योग्य छैन, मैले हटाउनु पर्छ भनेर लोकलाई त्यत्तै भन्छ नि, देवताहरूलाई प्रमाण राखेर भगवान्हरूलाई प्रमाण राखेर मनलाई शान्त बनाउन सिक्नेलाई भनिन्छ देवानुसती भावना। देवताको नाम जप्न लगाएको चाहिँ होइन, देवताहरूले चाल पाउँछन् मैले नराम्रो काम गर्यो भने, नराम्रो विचार गर्यो भने भनेर, त्यसरी त्यति आयामा राखेर रा, प्रमाणको रूपमा राखिएर रा, आफ्नो मनलाई अकुशलतिर जान नदिने गरी आचरण गर्नेलाई भनिन्छ देवानुसती भावना। त्यसै गरी उपसमानुसती भावना, निर्वाण भन्ने अति शान्तदायी छ भनेर निर्वाणको गुणलाई सम्झिएर मनन गर्नेलाई उपसमानुसती, शान्त लक्षणको अनुभूतिलाई मनन गर्नु, निर्वाण भन्ने यस्तो सुखदायी रहेछ, अहिले मन एक मिनट शान्त बनायो भने कति शान्त, मन शान्त भएको बेलामा रूपै अर्कै, चलित्रै अर्कै भनेर शान्त लक्षणलाई, शान्त लक्षणको गुणलाई मनन गर्नेलाई भनिन्छ उपसमा भावना, एक प्रकारले भने नि निर्वाणको मनन गरिएको, निर्वाणको लक्षणलाई। अनि अर्को चाहिँ मरणानुसती भावना, म मर्नुपर्छ, म नमर्दै बिचमा मैले ध्यान भावना गर्नुपर्छ, म मर्ने धर्मबाट अझै छुटकारा भएको छैन भनेर मनन गर्नुलाई मरणानुसती भावना। अनि कायगतानुसती, कायगतानुसती भनिएको जस्तै मैले हिजो सतीपठान सूत्रलाई देशना गरे अनुसार हिँड्दा उड्दा बस्दा सुत्दा उम्मिँदा हर ठाउँमा मनन हुनेलाई कायानुसती भावना। अनि आनापाना भावना, अरे आनापाना अहिले योगीहरूले आचरण गरिएको चाहिँ आनापाना नुसती आउँदो रहेछ, आनापाना भावनालाई चाहिँ आनापाना नुसती, आनापाना भनेको सास घुसेको निस्केकोलाई बारम्बार मनन गरिएकोलाई आनापाना नुसती भन्दो रहेछ। र अहिले यिनी 30 कर्मस्थानलाई भनिसके, बाँकी रहेको 10 अरू बेला फेरि भनी बताउनेछु, र अहिले चाहिँ ध्यानको समय परिपूर्ण भएकोले गर्दा योगीहरू ध्यानलाई ध्यान खोल्न सक्नुहुनेछ, अहिले चाहिँ ध्यानको 1 घन्टा समय पुरा भयो।